एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो एबिसी टेलिभिजन नमस्कार कार्यक्रम निर्वाचन अभियानमा स्वागत छ म सुशील पाण्डे देश अहिले जनमतका आधारमा संविधान सभाको निर्वाचनमा केन्द्रित छ यही अभियानमा होस्टेमा हैसे गर्नका लागि सञ्चालित टेलिभिजन कार्यक्रम निर्वाचन अभियानमा तपाईँलाई हार्दिक स्वागत छ मङ्सिर चारमा हुन लागेको संविधान सभा निर्वाचनको सन्दर्भमा आम नेपाली मतदाताहरूलाई सचेतना जानकारी गराउनु नै यो कार्यक्रमको मूल उद्देश्य हो यो कार्यक्रम आठवटा श्रृङ्खलासम्म प्रसारण हुनेछ नेपाल सरकार निर्वाचन आयोग लगायत सरकारवाला निकायहरू चार मङ्सिरमा नेपालमा हुन लागेको ऐतिहासिक संविधान सभा चुनावको तयारीमा तीव्र रूपमा जुटेका छन् आजको कार्यक्रममा हामी निर्वाचनको तयारी कस्तो छ मतदाता कति छन् मतदान केन्द्र तथा स्थल कतिवटा छन् र निर्वाचनको सुरक्षा व्यवस्था कस्तो छ भन्ने विषयका विभिन्न सामग्री प्रस्तुत गर्छौँ सबैभन्दा पहिले यो रिपोर्ट हेरौँ विगतका निर्वाचनहरूमा बढी नै मतबदर भएकोतर्फ मध्यनजर गर्दै निर्वाचन आयोगले आसन्न संविधान सभा निर्वाचनको लागि मतदाता शिक्षा कार्यक्रमलाई गाउँ गाउँदेखि घर घरसम्म पुर्याएको छ पाल्पामा मतदाता शिक्षा यतिखेर तीव्र रूपमा सञ्चालन भइरहेको देखिन्छ अघिल्लो निर्वाचनमा 1,21,816 मत खसेको पाल्पामा 3,833 मत बदर भएको थियो त्यसैले अघिल्लो निर्वाचनकै अवस्था दोहोरिन नदिन यसपटक मतदाता शिक्षा प्रभावकारी रूपमा सञ्चालन गरिएको बताउँछन् पाल्पाका मुख्य निर्वाचन अधिकृत मुक्तिराम रिजाल निर्वाचन आयोगको निर्देशन अनुसार जिल्ला निर्वाचन कार्यालय पाल्पाले पनि मतदाता शिक्षाको लागि स्थानीय स्तरमा हरेक गाविसमा एक एकजनाको दरले 80 निर्वाचन शिक्षा कार्यकर्ता र हरेक मतदान स्थलमा एक एकजनाको दरले 117 मतदाता शिक्षा स्वयंसेवकहरू परिचालन गरेर गाउँ गाउँमा पठाएको छ र संविधान सभामा हाम्रो पाल्पा जिल्लामा एभरेजमा 3.15% मत बदर भएको थियो र त्यसलाई चाहिँ आगामी संविधान सभामा एकदम कम गराउन अथवा हुनै नदिनको लागि चाहिँ जिल्ला निर्वाचन कार्यालयले यी विभिन्न स्तरका जनशक्ति मार्फत मतदाता शिक्षालाई एकदम जोड दिएर लगिराखेको छ हल्का निलो रङको मतपत्रमा मन परेको उम्मेद्वारको चुनाव चिन्ह रहेको कोठाभित्र र हल्का रातो रङको मतपत्रमा मन परेको दलको चुनाव चिन्ह रहेको कोठाभित्र मत दिनुपर्छ पाल्पामा 80 मतदाता शिक्षा कार्यकर्ता र 117 मतदाता शिक्षा स्वयंसेवक खटिएका छन् उनीहरूले दुईवटै मतपत्रमा मन पर्ने दल वा उम्मेद्वारको चुनाव चिन्हमा एक एक पटक मात्रै स्वस्तिक छाप लगाइसकेपछि पछि नलतपतिने गरी मतपत्रलाई पट्याएर बाकसमा खसाउनुपर्ने बताइरहेका छन् मतदाताहरूलाई मत कसरी दिने भन्ने बारेमा र यसको संविधान सभा भने के हो संविधान कसरी बन्छ भन्ने कुराहरूमा विभिन्न टोल टोलमा गएर शिक्षा दिएका छौँ जसमा मतपत्रलाई पठाउने तरिका मतपत्र बदल नहोस्भन्नलाई सजग हुने तरिका आदि कुराहरूमा जानकारी दिएको छ यता म्याग्दीमा पनि मतदाता शिक्षा तीव्र पारेको छ जिल्ला निर्वाचन कार्यालय म्याग्दीले र म्याग्दीमा निर्वाचन तयारी अन्तिम तयारीमा पुगेको बताइएको छ कार्ययोजना अनुसारै सबै तयारी अन्तिम चरणमा पुगेको जिल्ला निर्वाचन अधिकृत केदारनाथ पौडेलले बताए हामीले लगभग 218 मतदाता शिक्षाको तालिम दिएर गाउँमा पठाइसकेपछि यो कार्तिक 14 गतेदेखि विभिन्न चरणमा विभिन्न ग्रुपमा आबद्ध गरेर निर्वाचनमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई प्रशिक्षण दिइरहेको अवस्था छ देशभर निर्वाचनका लागि आवश्यक मतपेटिका प्रत्यक्ष र समानुपातिकका मतपत्र स्वस्तिक छाप लगायतका निर्वाचन सामग्री पुगेका छन् र ती सबै निर्वाचन सामग्री सम्बन्धित मतदान केन्द्रमा पुर्याइने गरी काम भइरहेको छ यता मतदाताहरू पनि मतदान गर्न निकै उत्साही देखिएका छन् तर आफ्नो मत बदर हुन नदिन मतदाताहरू सचेत हुनुपर्छ हरेक मत अमूल्य हुन्छ तपाईँको एक मतले निर्वाचन परिणाम फरक पर्न सक्छ त्यसैले कोही कसैको मत खेर नजाओस् यसतर्फ निर्वाचन आयोग मतदाता शिक्षामा खटिएका स्वयंसेवकहरू र स्वयं मतदाता अत्यन्तै सचेत हुनु आवश्यक छ निर्वाचनको तयारीका सम्बन्धमा तयार पारिएको रिपोर्टपछि अब हामी यसै विषयमा निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग कुराकानी गर्छौँ लागौँ यो कुराकानीतर्फ मङ्सिर 4 गतको निर्वाचन संविधान सभाको आउनु अब धेरै दिन यो अवस्थामा निर्वाचन आयोगको अन्तिम तयारी चाहिँ के छ अब हामी मतदान केन्द्रमा मतपत्र मतपेटिका र मतदानको लागि आवश्यक सामग्री जति हुन्छ त्यसको
प्याकिङ अब भइराखेको छ जिल्ला जिल्लामा र त्यो प्याकिङ लिएर मतदान अधिकृतहरूको तालिम सकिसकेको छ उहाँहरू लिएर जानुहुन्छ अब अन्तिम तयारी हाम्रो भनेको त्यो हो र त्यसपछि अन्तिम तयारी त्यही मतदान केन्द्रको निर्माण गर्ने मतदान निर्माण गराउने 4 गते मन्सिरमा र अन्य कुराहरू जुन छ हामीले अहिले आचार संहिताको अनुगमन गर्ने निर्वाचन विवाद यदि छ भने त्यसलाई व्यवस्थापन गर्ने रूपन गर्ने यस्ता कामहरू हामी गरिराखेका छौँ र अर्को महत्त्वपूर्ण काम अहिले जुन छ हाम्रो मतदाताहरूलाई जुन हामीले पहिल्यैदेखि नै इन्स्योर्ड गरेका थियौँ कि हामीले मतदाता परिचय पत्र वितरण गर्नेछौँ भन्ने किसिमको त्यो मतदाता परिचय पत्र अहिले हाम्रो ढुवानी भइसकेको भइराखेको छ। निर्वाचन बन्दोबस्तको लागि चाहिने अन्य सामग्रीहरू जस्तै मतपत्रहरू भए मतपेटिकाहरू भए विभिन्न चाहिँ फाइलहरू भए भए त्यो चाहिँ सम्बन्धित क्षेत्रमा चाहिँ पुगेको अवस्था कस्तो छ? हाम्रो 75 जिल्लामा 240 वटै निर्वाचन क्षेत्रमा त्यो सामग्रीहरू पुगिसकेको छ र हाम्रो जिल्ला निर्वाचन अधिकारी निर्वाचन अधिकृतज्यूहरूले सबैले सर्टिङ गरेर वर्गीकरण गरेर छुट्टा छुट्टै प्याकिङ गरेर पठाइराख्नु भएको छ सबै सामान पुगिसकेको छ र यो चेक गर्दाखेरि कतै कतै कुनै सामग्रीहरू यदि कम भएको छ भने या नपुग भएको छ भने ती सबै सामग्रीहरूलाई पनि व्यवस्थापनमा हाम्रो सचिवालय अहिले लागिराखेको छ। 4 गतेको मतदानको समय आइसकेको छ यो स्थानबाट अर्थात् 240 निर्वाचन क्षेत्रबाट कति चाहिँ मतदाता केन्द्रहरू चाहिँ कति रहेको अवस्था छ? यो देशभरिको यसपालि हाम्रो यो फोटोसहित मतदाता नवावलीमा जुन हामीले भेरिफाई गरेर यसलाई एडिट गरेर डिडुप्लिकेसन इत्यादि सम्पूर्ण प्रक्रिया पुरा गरेर फाइनल लिस्ट जुन हाम्रो मतदान केन्द्रमा गएको छ हामीले जुन पठाएको छौँ त्यो अनुसार अब 1,21,47,000 अब हाम्रो अहिले 865 मतदाता रहेको छ। यस्तै मतदान केन्द्र रहेको छ मतदान केन्द्र र मतदान स्थल दुइटै छ हाम्रो र मतदान स्थल अहिले 10,000 हाम्रो अहिले 13 रहेको छ है मतदान स्थल र त्यो मतदान स्थलभित्र एउटा मात्र मतदान केन्द्र छ भने त्यो मतदान स्थल एउटा मतदान केन्द्र एउटा भयो एकभन्दा बढी भयो भने एउटा मतदान स्थल दुईवटा मतदान केन्द्र यस्तो पनि छन् र यस किसिमबाट अहिले मतदान केन्द्र भनेको 18,453 जति छ हाम्रो। मतदाताहरूलाई अधिकृतहरूका जो निर्वाचनमा खटेका हुन्छन् तिनीहरूको व्यवस्थापन चाहिँ कसरी निर्वाचन आयोगले यी सबै व्यवस्थापनको लागि मतदान अधिकृतहरू नियुक्त गरेको छ प्रत्येक मतदान केन्द्रको लागि र सहायक मतदान अधिकृत हुन्छ हाम्रो के 3 क्याटेगोरी गरेका छौँ हामी 300 मतदाता भएको ठाउँमा 8 कर्मचारी हुन्छ मतदान अधिकृत सहित 8 अनि 301-500 भयो भने 10 कर्मचारी अनि 501 लिएर 900 भयो भने हामीले 12 कर्मचारीको व्यवस्था गरेका छौँ त्यो अनुसार कर्मचारीहरूको खटरपटन जनशक्ति व्यवस्थापन हाम्रो निर्वाचन अधिकृतहरू जुन हुनुहुन्छ जिल्ला निर्वाचन क्षेत्रमा उहाँहरूले गरिराख्नु भएको छ र उहाँहरूले आफ्नो निर्वा मतदान केन्द्रमा पुगेपछि त्यसको व्यवस्थापन कसरी गर्ने के गर्ने सबै निर्देशिका कुराहरू र तालिममा हुने सबै कुराहरू उहाँहरूले उल्लेख गरेर पठाइसकेका छन्। केही दिनभित्रमा नै सम्पूर्ण चाहिँ मतदान केन्द्रहरूमा ती सामग्रीहरू चाहिँ पुर्याउनु पर्ने अवस्था हुन्छ र सुरक्षाको पनि त्यत्तिकै चुनौती छ त्यसको लागि निर्वाचन आयोगले अप्नाएको चाहिँ विधि के छ? अहिले आएर निर्वाचनले गर्दाखेरि विशेष किसिमको अवस्था आइपरेको छ र यसको लागि नेपाल सरकारले राष्ट्रिय सुरक्षा नीति जुन छ निर्माण गरेको छ राष्ट्रिय सुरक्षा एकीकृत नीति निर्माण गरेको छ र यहाँहरूले थाहा भएकै हो यो विशेष अवस्था भएको हुनाले यसपालि नेपाली सेना पनि ब्याक फोर्सको रूपमा छन् त्यसै कारण सुरक्षा भन्ने कुरा अहिलेसम्म त प्रत्याभूति दिएको छ र हामीलाई नेपाल सरकारले सँग हाम्रो सहकार्य भइराखेको छ यो सम्बन्धमा र अहिलेसम्म हाम्रो जुन सामग्रीहरू जिल्ला जिल्लामा क्षेत्र क्षेत्रमा गएको छ हाम्रा मतदाता शिक्षाहरूको लागि स्वयंसेवकहरू गाउँ गाउँमा खटेका छन् यी सबै सामग्रीहरू र सबै कार्यक्रमहरू स्मुथली गइराखेको छ केही अपवाद बाहेक केही ठाउँहरूमा अवरोध नभएको होइन तर यी अवरोधको बावजुद पनि अहिलेसम्म काम राम्रै भइराखेको छ र हाम्रा मतदाताहरू बिस्तारै अब उहाँहरूले मतदानको लागि तयार भएर अरू विश्वस्त हुँदैछन् सुरक्षाको प्रत्याभूतिको कुराहरू उहाँहरूमा जुन किसिमबाट सुरक्षा नीति आइराखेको छ र जनशक्ति सुरक्षा जनशक्तिहरू डिप्लोय भएर जिल्ला जिल्ला मतदान केन्द्र गाउँ गाउँमा घुमिराखेको छ यसले एउटा राम्रो वातावरण बनाइराखेको छ र हाम्रा मतदाताहरू बढी सुरक्षित महसुस गरिराखेका छन् उम्मेदवारहरू पनि बढी सुरक्षित छन् राजनीतिक दलका अन्य कार्यकर्ताहरू पनि छन् र अहिलेसम्म केही अपवाद बाहेक छिटफुट घटना बाहेक करिक राम्रै अवस्थामा अहिले हामी अगाडि बढिराखेका छौँ सुरक्षाको यो थ्रेट छ तर थ्रेट्सलाई मिनिमाइज गर्ने स्ट्राटेजी पनि छ त्यो स्ट्राटेजीको साथमा गइराखेका छौँ र हामी आफै पनि सुरक्षित भएर चनाखो भएर कसरी अगाडि बढ्ने कसरी जाने त्यो पनि हामीले आन्तरिक रूपमा आफ्ना जनशक्तिले पनि त्यस किसिमको निर्देशन दिएका छौँ। मतदाताहरू आफ्नो घरदेखि मतदान केन्द्रसम्म गएर
भोट हालेर मतदान गरेर आफूलाई मन परेको मन परेको उम्मेदवारका भोट मतदान गरेर घरसम्म ऊ सुरक्षितसम्म पुग्छ भन्ने निर्वाचन आयोगले चाहिँ के आधार दिन सक्छ? हामी प्रत्येक मतदान केन्द्रमा प्रहरीको व्यवस्था गरेका छौँ र त्यो मोबाइल टिमहरू जुन छ नि त्यो पनि छ। अन्त अब मतदाताहरू निश्चित रूपमा सबै ठाउँमा एकनासको अवस्था छैन, अत्यन्तै सुरक्षित वातावरण पनि छन्। केही खास खास ठाउँहरूमा अत्य संवेदनशील ठाउँहरू छन्, सुरक्षाको दृष्टिकोणले जुन वर्गीकरण गरेको छ त्यस्ता ठाउँहरूको लागि विशेष किसिमको सुरक्षा नीति पनि अपनाएको छ र हाम्रा मतदाताहरू आफ्ना घरबाट मतदान केन्द्रसम्म आउने, मतदान गरेर सुरक्षित रूपमा आफ्ना घरसम्म फर्कने किसिमको जुन छ, इन्डिभिजुअली कसैलाई सुरक्षा दिने कुरा भएन तर सोसियली एउटा वातावरण निर्माण गर्ने र सोसल सेक्युरिटीको कुराहरू जुन छ, त्यो मतदान स्थलमा आउनेहरूको सेक्युरिटीको कुराहरू छ, त्यसको लागि त विशेष किसिमको स्ट्राटेजिकल प्लानहरू स्ट्राटेजी अप्नाएको छ नेपाल सरकारले सुरक्षाको लागि। त्यो यहाँहरूले जानकारी भएको होला कि हाम्रो मतदान केन्द्रभित्रको यो 100 मिटरको पेरिमिटरभित्रको एउटा सुरक्षा कार्यक्रम हुन्छ, त्यस बाहिरको एउटा लेयर हुन्छ, त्यस पछिको एउटा थर्ड लेयर पनि हुन्छ, त्यसरी मोबाइल टिमहरू पनि हुन्छ, अनेक किसिमको जुन अप्नाएको छ। यसले गर्दाखेरि मतदाताहरूले आफ्नो घरबाट मतदान केन्द्रमा आउनको लागि त्यतिको अप्ठ्यारो हुँदैन र जहाँ ए त्यस्तो किसिमको अप्ठ्यारापन कुराहरू छन् भने त्यहाँ विशेष किसिमको सुरक्षाका विशेष कुराहरूले पनि ध्यान दिएर त्यो कार्यान्वयन गर्छन् नेपाल सरकारले। त्यो कुरा स्थानीय स्तरमा पनि जस्तो कि सिडिओको अध्यक्षतामा सुरक्षा कार्यक्रमहरू बनाइराखेको छ, नीति बनाएको छ, उहाँहरूले पनि अत्यन्तै गम्भीरतापूर्वक प्रत्येक मतदान केन्द्रको निरीक्षण अवलोकन गरेर जा आवत जावतको पनि व्यवस्थापन के छ, कसो छ, बाटोघाटोको सुविधा के छ, कुन क्षेत्रमा कस्तो किसिमको जुन चाहिँ राजनीतिक दलहरूको बसोबास के छ, के छ, कस्तो किसिमको एक्टिभिटीका मान्छेहरू छन्, सबै एनालाइसिस उहाँहरूले जुन एउटा थ्रेड्स एनालाइसिस त्यो सबै गरिराखेका छन्, गरेको पनि छन्, जुन कुरा हामीलाई जानकारी भएको पनि छ। त्यसकारण हाम्रो मतदाताहरूले डराउनु पर्ने अवस्था छैन। जसो भने अब मतदाताहरू मङ्सिर 4 गतको निर्वाचनलाई एकदम चाहिँ रुखका साथ सुरक्षित छु भन्ने महसुस मतदान केन्द्र गए, निश्चित रूपमा उहाँहरूले आफै पनि एकदम निश्चित रूपमा एउटा सुरक्षित वातावरण बनाउन पनि उहाँहरूको पनि जिम्मेवारी हो, मतदाताको एउटा ठुलो एउटा यो राजनीतिक अधिकार हो होइन। त्यसै कारण पनि यो अधिकारको प्रचलन गर्नको लागि, प्रयोग गर्नको लागि मतदाताहरूले पनि आफैमा सङ्गठित हुनुपर्छ कि हामी आफ्नो मतको प्रयोग हामीले गर्नुपर्छ र यस्तो मताधिकारको प्रयोग गर्नको लागि कसैले अवरोध गर्नु हुँदैन भन्ने किसिमबाट पनि उहाँहरूले ज्यादै शक्तिको साथमा, एकबद्धताको साथमा होइन, एउटै स्वरको साथमा उहाँहरूले सङ्गठित भएर मतदान गर्नको लागि साहसको साथमा अगाडि आउनुपर्छ। उम्मेदवारको चाहिँ व्यवस्थापन, सुरक्षा व्यवस्थापन निर्वाचन नेपाल सरकार चाहिँ कसरी व्यवस्थापन गरेका छ अहिले? उम्मेदवारहरू जुन 6128 छन् अहिले प्रत्यक्षतिर 240 निर्वाचन क्षेत्रमा, अब यति सङ्ख्यामा उम्मेदवारहरूले सबै ठाउँमा उम्मेदवारहरूले सुरक्षाको माग पनि गरेको छैन, तर जहाँ जहाँ सुरक्षाको उहाँहरूलाई आवश्यकता पर्छ त्यस्तो उम्मेदवारहरूलाई सुरक्षाको व्यवस्था पनि नेपाल सरकारले गरेको छ। मैले यसो अवलोकन अनुगमन गर्दाखेरि, निरीक्षण गर्दाखेरि देशहरूमा त्यस्तो उम्मेदवारहरूले सबैले त्यो सुरक्षाको लागि भरपर्दो अब सुरक्षा गार्ड नै चाहियो भन्ने किसिमको व्यवस्थाको आवश्यकता छैन, खास खास ठाउँमा खास खास किसिमको गरिएको छ। अब यसले गर्दाखेरि 12 जुन घटना भयो नि त्यसले अलिकति थ्रेड्स क्रिएट गरेको थियो, तर त्यो थ्रेड्सले त्यतिको अब त्यो अहिले नर्मल भइसकेको अवस्था छ। उम्मेदवारहरूले अब प्रहरीलाई लिएर या सुरक्षा गार्डलाई लिएर गाउँमा घुम्न सक्ने अवस्था छैन, खास खास ठाउँमा छन् त्यो लिइराखेका छन्, तर यो ठुलो सङ्ख्यामा जेनरल अवस्थामा सुरक्षित भएकै अवस्था छ, सुरक्षित भएको जेनरली त्यस्तो किसिमको देखिँदैन खास खास ठाउँमा। जस्तै अब सुरक्षा पनि भयो, अब निर्वाचन तयारी पनि भयो, सुरक्षाको मतदान केन्द्रहरूमा पनि गए, मतदाताहरू पनि त्यहाँ, अब मेन कुरा चाहिँ भोट हाल्ने सबभन्दा ठुलो चाहिँ महत्त्वपूर्ण कुरा त्यहाँ नै हुन्छ। अब भोट हाल्दाखेरि मतदाताहरू चाहिँ कसरी भोट हाल्ने? मतदाताहरू त के भने मतदाताहरूको लागि त्यहाँ हाम्रो लाइन लगाउने महिला पुरुषको छुट्टा हुन्छ, त्यसपछि फिजिकली डिसेबल्डको लागि पनि हुन्छ व्यवस्था गरिएको छ, वृद्ध अशक्तहरूको लागि महिला सुत्केरी महिला गर्भवती महिला यस्ताहरूको लागि पनि त छुट्टै हुन्छ, उनीहरूलाई उच्च प्राथमिकता दिएर मतदान गर्ने व्यवस्था गर्नुपर्छ मतदान अधिकारीले, एउटा त्यो पनि हो। त्यसपछि त्यहाँ मतदान गर्नको लागि प्रत्येक मतदाताले आफ्नो पहिचान पत्र त्यहाँ देखाउनुपर्छ, मतपत्र लिनुभन्दा अगाडि उहाँले आफ्नो पहिचान पत्र देखाउनुपर्छ, हातमा औँला मसी लगाउनुपर्छ, रेजा लगाउनुपर्छ। त्यसपछि उहाँहरूले मतपत्र प्राप्त गरेपछि दुईवटा मतपत्र एकचोटिमा एउटा मतपत्र प्राप्त गर्नुहुन्छ, पहिलो जस्तो कि हल्का निलो रङको, त त्यो निर्वाचन क्षेत्रमा
उम्मेदवार भएको लागि त्यो एउटा मतपत्र हो जसमा आफूले मन परेको उम्मेदवारको निर्वाचन चिन्ह हुन्छ त्यो चिन्हमा मत हाल्ने हो अर्को त्यसपछि हल्का रातो रङको हुन्छ त्यो हल्का रातो रङको कुन उम्मेदवारको हुँदैन त्यो दलको लागि हो त्यो प्रत्येक मतदाताले एउटा मतपत्रमा छाप लगाएर स्वस्तिक छाप लगाएर एक मतपेटिकामा खसाइसकेपछि अर्को फेरि हल्का रातो रङको लिएर अनि त्यसमा पनि छाप लगाएर खसाउनुपर्छ अनि त्यसपछि बाहिर निस्कनुपर्छ यी सबै लेआउटहरू त्यहाँ मिलाएको हुन्छ मुख्य रूपमा निर्वाचन प्रणाली हाम्रो मिश्रित हो र हामीलाई दुई किसिमको मतपत्रको व्यवस्था गर्नुपर्ने भएको छ र दुई किसिमको मतपत्रमा छुट्टा छुट्टै मत हाल्नुपर्छ एउटा मतपत्रमा एक ठाउँ मात्रै मत हाल्नुपर्छ दुई ठाउँ हाल्यो भने बेहतर हुन्छ त्यसको लागि पनि हामीले भोटर रजिस्ट्रेसनको कुराहरू गाउँ गाउँमा अगाडि बढाएका छौँ कि मतपत्रमा मतदान कसरी गर्ने कसरी बदरबाट जोगाउने कसरी मतपत्रको सदर सङ्ख्या बढाउने बदर सङ्ख्या घटाउने भन्ने किसिमको व्यवस्थापनको लागि हामीले गाउँ गाउँमा प्रत्येक मतदान स्थलमा स्वयंसेवकहरूलाई मतदाता शिक्षाको लागि पनि खटाएका छौँ स्वच्छ निष्पक्ष धारागत ढङ्गबाट सम्पन्न चाहिँ गरेर निर्वाचन आयोग चाहिँ पूर्ण रूपमा तयारी भयो त्यसको सम्बन्धित चाहिँ 240 पुगिसक्यो स्वतन्त्र स्वच्छ कुरा जुन छ नि यो जति महत्त्वपूर्ण कुरा हो हामीले स्वतन्त्र स्वच्छ निर्भयतापूर्वक वातावरणमा मतदान गर्नको लागि अहिलेसम्म निर्वाचन आयोगले आफ्नो सम्पूर्ण तयारीहरू गरिसकेको छ कि यो फ्री फेयर इलेक्सन अन्तर्गतमा निर्वाचन आयोगको तयारी पनि एउटा पक्ष आउँछ निर्वाचन आयोगको तयारी कुन स्तरमा छ कसरी छ हाम्रो तयारीको आधारमा अन्य कुराहरूको पनि निर्धारण हुन्छ त्यसै कारण हाम्रो तयारी पनि अत्यन्तै निष्पक्षतापूर्वक स्वतन्त्रतापूर्वक हामीले सम्पन्न गरेका छौँ हाम्रो सामग्री व्यवस्थापन जनशक्ति व्यवस्थापन हाम्रो ढुवानी व्यवस्थापन यी सबै कुराहरू मतदान केन्द्रको निर्धारण यी सबै कुराहरू हामीले गरिसकेको हुनाले अब जहाँसम्म सुरक्षाको कुराहरू छन् त्यो सुरक्षा कुराहरू एकहोरो होइन यो निर्वाचन आयोगले मात्रै व्यवस्थापन गर्ने कुरा होइन यो नेपाल सरकारसँग सम्बन्धित कुरा पनि हो गृह मन्त्रालयसँग सम्बन्धित विषय पनि हो र यो प्रत्येक मतदाता र प्रत्येक नागरिक समाज र प्रत्येक मतदाता हामी सबैको एउटा सरकारको विषय पनि हो किनकि सुरक्षा एउटा रिलेटिभ विषय पनि हो सुरक्षित आफै पनि महसुस गर्नुपर्ने हुन्छ वातावरण कस्तो छ त्यसलाई पनि विचार गरेर त्यो अनुसार व्यवहार गर्न सक्नुपर्छ र गर्नु पनि पर्छ त्यसकारण सुरक्षाको पनि स्थिति त्यति खराब छैन 64 पनि हामीले के अनुभव गरेका थियौँ भने यहाँ निर्वाचन कत्रो विभत्स घटनाहरू भएको थियो बिफोर वान डे इलेक्सन 28 अगाडि 27 कति मान्छेहरू मारिएका थिए तपाईँलाई थाहा भएको कुरा हो दाङ जस्तो घटनाहरू त्यस्तो अवस्था थियो त्यो एकजना मार्ने पनि त्यसको विशेष कारण छ फरक कारण छ त्यो निर्वाचनको कारणले क्याम्पेगनमा गएर मारिएको पनि अवस्था देख्दैन तर त्यो दुःखद घटना हो बाह्रको घटना जुन छ त अहिले यस पटक पनि घटनाहरू भइराखेको छ तर त्यो घटना कुन किसिमबाट भइरहेको छ भने निर्वाचनमा 122 दल 6128 उम्मेदवारको बिचमा प्रतिस्पर्धात्मक रूपमा त्यस्तो घटना भएको होइन एउटा दल छ जुन दलले निर्वाचनभन्दा बाहिरको अवस्थामा छ ती दलहरूबाट एउटा थ्रेट्सको अवस्था छ त्यसकारण यो निर्वाचनमा सहभागी हुने निर्वाचनमा सहभागी नहुने यो दुई किसिमले गर्दाखेरि यो थ्रेट्सको अवस्था आएको छ त्यसलाई पनि त्यसलाई कन्ट्रोल छ मिनिमाइज गर्दैछ त्यसलाई राम्रोसँग सञ्चालन गरेर सुरक्षाको प्रत्याभूति नेपाल सरकारले दिइराखेको छ हिजो मात्रै तपाईँले हेर्नु भएको होला नि त होइन नेपाल सरकार गृह मन्त्रालयले पनि पत्रकार सम्मेलन गरेर सुरक्षाको प्रत्याभूति नेपाली जनताले मतदातालाई प्रदान गरेको छ र हामी हरेक किसिमको सुरक्षा दिन तयार छौँ भनेर प्रतिबद्धता पनि देखाएको छ र निर्वाचन आयोग सुरक्षा नीतिबाट हामी सन्तुष्ट छौँ हामी सम्पूर्ण मतदातालाई सुरक्षित छौँ भने हामी उहाँहरूले आह्वान गर्न चाहन्छौँ र सुरक्षित महसुस गरेर उहाँहरूले मतदान केन्द्रमा आएर मतदान गरौँ भन्ने हाम्रो आह्वान पनि छ हस् धन्यवाद समयको लागि हस् धन्यवाद धन्यवाद निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँगको कुराकानीपछि अब हामी निर्वाचनको सुरक्षा व्यवस्था कस्तो छ भन्ने सम्बन्धमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्छौँ संविधान सभा निर्वाचनलाई ध्यानमा राख्दै यति बेला सरकारले सुरक्षा व्यवस्थालाई चुस्त र प्रभावकारी बनाएको छ निर्वाचन आयोग र सरकारले संविधान सभा निर्वाचनका लागि आवश्यक सुरक्षा तयारी पुरा गरेको जनाएको छ सरकारले संविधान सभा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सुरक्षा तयारी पुरा भएको भन्दै सबै मतदाता सुरक्षित भएको दावी गरेको छ गृहमन्त्री माधव प्रसाद घिमिरेले उम्मेद्वार र मतदाताको आवश्यक सुरक्षा प्रबन्ध मिलाइएको बताएका छन् यससँगै उनले द्वन्द्व समाधान गर्न र शान्ति प्रक्रियाको राजनीतिक पाटो पुरा गर्न निर्वाचन आवश्यक भएको बताए यसले चाहिँ द्वन्द्वको बिउ रोप्ने होइन यसले चाहिँ शान्ति प्रक्रियालाई राजनीतिक रूपले पनि समाधान गरेर टुङ्गोमा पुर्याउने र यसले चाहिँ भनौँ न यसले चाहिँ कम्तीमा शान्ति प्रक्रियाका सम्पूर्ण चाहिँ विषयवस्तुलाई यसले टुङ्ग्याउने तर्फ जान्छ यसले कुनै पनि मानेमा यसले चाहिँ द्वन्द्वको बिउ रोप्दैन यसले जनताले आफ्नो चाहिँ जनप्रति प्रतिनिधि चुन्ने
आफ्नो चाहिँ मताधिकारको प्रयोग गर्ने र संविधान बनाउने र हामीले धेरै मेहनत गरेर भनौँ तपाईँ हाम्रो नेपालीले आफ्ना चाहिँ भनौँ हजारौँ चाहिँ आफ्नो चाहिँ बलिदान दिएका छन् र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हामीले संस्थागत गर्नको लागि पनि यो निर्वाचन चाहिएको छ। गृहमन्त्री घिमिरेले एकीकृत सुरक्षा योजना अन्तर्गत सेना परिचालन गरिएको भन्दै सेना कुनै पनि दल विरुद्ध प्रयोग नगरिने पनि स्पष्ट पारेका छन्। मतदातालाई मतदान केन्द्रसम्म पुर्याउन सेना परिचालन गरिएको र सेना जिल्ला सुरक्षा समिति अन्तर्गत रहेर परिचालित हुने घिमिरेको भनाइ छ। नेपाली सेना अथवा कुनै पनि सुरक्षा निकाय कसैको विरुद्ध लक्षित गरेर परिचालन गर्न खोजेको होइन। म यहाँसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु कि अहिले सुरक्षा निकाय र नेपाली सेनाको प्रयोग जनताको आफ्नो मत दिने मौलिक हक सुनिश्चित गर्नको लागि उनीहरूलाई सुरक्षित तवरले तपाईँले ठिकै भन्नुभयो कि आफ्नो घरबाट मतदान स्थलसम्म गएर सुरक्षित रूपमा आफ्नो मत राख्ने र सुरक्षित रूपमा आउने त्यो प्रयोजनको लागि राखिएको न कि कसैको विरुद्ध गरिएको होइन। त्यस कारणले यो चाहिँ एउटा मुलुकमा शान्ति सुव्यवस्था कायम गर्न र निर्वाचनको पक्षमा यो गरिएको कुरा म तपाईँ सरकारको चाहना कुनै पनि मतदाता मताधिकारबाट वञ्चित नहोस् भन्ने पक्षमा रहेको छ। त्यस्तै स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन गर्नु यति बेला निर्वाचन आयोग र सरकारको पहिलो प्राथमिकता हो। देशभरका मतदान केन्द्रलाई केन्द्रित गरेर सरकारले निर्वाचन सुरक्षा योजना बनाएको छ। मतदान स्थलमा कुनै घटना भए 10-30 मिनटभित्र सुरक्षाकर्मी पुग्ने गरी व्यवस्था मिलाइएको गृह मन्त्रालयले जनाएको छ। मतपेटिकाको सुरक्षा पनि त्यही अनुरूप गर्न सुरक्षाकर्मीलाई निर्देशन दिइसकेको छ सरकारले। यति बेला निर्वाचन सुरक्षाका लागि 61,000 सेना, 45,000 जनपद प्रहरी, 31,000 सशस्त्र प्रहरी र 45,000 म्यादी प्रहरी परिचालित भएका छन्। त्यस्तै राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीहरू पनि आवश्यक मात्रामा खटिएका छन् जसले निर्वाचनलाई स्वतन्त्र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गराउने सरकारको विश्वास रहेको छ। अब हामी विभिन्न जिल्लाका नागरिकले संविधान सभाको निर्वाचनको बारेमा राखेको धारणा प्रस्तुत गर्छौँ। यस्तो व्यक्तिलाई भोट दिउन् जसले चाहिँ आफ्नो पार्टीलाई भन्दा देशको लागि र जनताको लागि काम गर्न सकुन्। त्यस्तो छवि भएको व्यक्तिलाई चाहिँ आफ्नो बहुमूल्य भोट दिँदाखेरि धेरै राम्रो हुन्छ भन्ने मेरो विचार। मङ्सिर 4 गते हुन गइरहेको यो चुनाव चाहिँ विशेष गरी यो संविधान निर्माण गर्ने चुनाव भएको कारणले गर्दाखेरि उम्मेदवारहरू तपाईँले छान्दाखेरि विशेष गरेर संविधान बनाउन प्रतिबद्ध व्यक्तिलाई छान्नुभयो भने त्यो अत्यन्त उपयोगिता र हामीले जुन चुनाव पनि मा सहभागी हुन्छौँ त्यो चाहिँ अलिक सक्सेसफुल्ली भएको जस्तो लाग्छ। हजुर, नेपालमा अब जे भने सधैँ त्यही त्यही भएर भएन। राम्रो गर्ने, देशलाई सेवा गर्ने, जनतालाई राम्रो हेर्ने, त्यही हो हामीले सहेको अरू के। अब जुनले संविधान बन्नु सक्ला जस्तो उम्मेदवार आउँछ त्यसैले भोट दिने हो। जुनै पार्टीले हाल्दा पनि जित्ने त अब एउटा पार्टीले बहुमत ल्याउँदै ल्याउँदैन होइन। बहुमत नल्याइसकेपछि कुन पार्टीले हाल्दाखेरि हुन्छ भन्ने कुरै हामी नै अन्विश्वास छ कि। संविधान बनाउने किसिमको अलिक क्षमता उहाँ होइन, त्यस्तो उम्मेदवारलाई चाहिँ भोट हाल्नुपर्छ। र अलि सिद्धान्त पनि अब नीति पनि राम्रो भएको पार्टी चाहिँ हुनुपर्छ। देशलाई सोचोस्, आफूलाई भन्दा पनि देशलाई सोचोस् पहिला, र देशलाई सर्वोपरि शिरमा राखेर काम गरोस्। अब अर्कोलाई जित्नको लागि आफ्ना झुट्टा आश्वासनहरू नबाँडोस्, जे पुर्याउन सक्छ त्यो मात्रै बाँडोस्, त्यस्तो उम्मेदवारलाई चाहिँ यसरी भोट हाल्न चाहन्छु म। यो संविधान सभाको चुनावको लागि चाहिँ हामी संविधान बनाउने खालको उम्मेदवारलाई भोट हाल्न चाहन्छौँ हामी। संविधान सभा सम्बन्धी जनताको विचारपछि अब लागौँ निर्वाचन खबरतर्फ। निर्वाचन आयोगले फोटोसहितको मतदाता परिचय पत्र वितरणको कामलाई तीव्रता दिएको छ। आयोगले बिहिबार ललितपुरका मतदातालाई फोटोसहितको मतदाता परिचय पत्र वितरण गरेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय ललितपुरले निर्वाचन क्षेत्र नम्बर 3 मतदाता परिचय पत्र वितरण कार्य सुरु गरेको हो। ललितपुरका 3 निर्वाचन क्षेत्रका 2,194 जनालाई परिचय पत्र वितरण गरिने मुख्य निर्वाचन अधिकृत टेक नारायण कुँवरले जानकारी दिनुभयो। कुँवरले ललितपुरमा स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन हुनेमा आश्वस्त रहन आग्रह समेत गर्नुभयो। निर्वाचन कार्यालयले ललितपुरमा 2 सबै मतदातालाई परिचय पत्र वितरण गरिसक्ने जनाएको छ।
राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले निर्वाचन सुरक्षामा विशेष ध्यान दिन आग्रह गरेको छ। नियोगको एक टोलीले देशको पाँचवटै विकास क्षेत्रको वस्तुस्थिति अनुगमन गरेपछि आग्रह गरेको हो। नियोगले गोर्खा पर्वत बागलुङ तनहुँ धादिङ बारा पर्सा रौतहट बाँके कैलाली मोरङ र सुनसरीको अनुगमनपछि तयार पारेको प्रतिवेदन सार्वजनिक गरेको छ। प्रतिवेदनमा निर्वाचन सुरक्षाका विषयमा विशेष ध्यान दिन आग्रह गरिएको छ। निर्वाचन परिचय पत्र र मतपत्रहरूको संख्याको विषयमा पनि विशेष ध्यान दिन आग्रह गरेको छ। नियोगले निर्वाचनका लागि देशभर करिब 10,000 पर्यवेक्षक खटाउने जनाएको छ। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गर्ने सबै राजनीतिक दललाई कार्यवाही गरेको दावी गरेको छ। आयोगले नियमित पत्रकार सम्मेलनमा आचार संहिता उल्लङ्घन गर्ने सबै दललाई कार्यवाही गरेको प्रश्न पार्दै कसैलाई काखा र कसैलाई पाखा नगरेको स्पष्ट पारेको हो। प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले कुनै एउटा दललाई मात्र केन्द्रित गरेर आयोगले आचार संहिता संशोधन नगरेको बताउनुभयो। निर्वाचन शान्तिपूर्ण हुने दावी गर्दै उहाँले उम्मेद्वारका लागि आवश्यक सुरक्षाको प्रबन्ध सरकारले गर्ने दावी गर्नुभयो। उहाँले मतपत्र लगायतका आवश्यक सामग्रीको ब्याकअप राखिएको जानकारी दिँदै निर्वाचन सामग्री निर्वाचन केन्द्रतर्फ पठाउने काम सुरु भएको बताउनुभयो। आसन्न संविधानसभा निर्वाचनका लागि जिल्ला निर्वाचन कार्यालय बागलुङले मतदान केन्द्रमा खटिने कर्मचारीहरूलाई सम्बन्धित क्षेत्रमा पठाएको छ। जिल्ला निर्वाचन कार्यालय बागलुङले जिल्लाको दुर्गम 3 नम्बर क्षेत्रका लागि खटिने कर्मचारीलाई सुरक्षाकर्मीको साथमा कार्यस्थलमा पठाएको हो। संविधानसभाको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न स्थानीय प्रशासनले सुरक्षाकर्मी समेत सम्बन्धित मतदान केन्द्रमा खटाएको छ। बागलुङको 3 वटा निर्वाचन क्षेत्रका 187 स्थायी र 4 वटा अस्थायी मतदान केन्द्रमा 1,337 कर्मचारी र 955 स्वयंसेवक खटाइएको जिल्ला निर्वाचन कार्यालयका प्रमुख टोलराज उपाध्यायले जानकारी दिनुभयो। हवस् त अर्को श्रृङ्खलामा हामी मतदान